28 गतेदेखि अहिले 7 गतेसम्म सञ्चालन भएको विभिन्न अपरेसनमा हामीले 12 जना व्यक्तिहरूलाई पक्राउ गरेका छौँ, जसमा 5 जना विदेशी र 7 जना नेपाली नागरिक हुनुहुन्छ। 2 जना हामीले कारबाही पक्राउ गरेर पोखरामा बुझाइएको छ भने 1 जना हस्पिटलमा हुनुहुन्छ। यसमा टोटल हामीले बरामद गरेको लागु औषधमा एलएसडी स्टिकर 10,131 पिस, लागु औषध मेथामफेटामाइन 40.85 ग्राम, कोकिन 3.7 ग्राम, लागु औषध चरेस 6.860 केजी, खैरो हिरोइन 100 ग्राम, गाँजाको धुलो 4.750 केजी र कोडिन 16 बोतल, बरामद नगद रु 1,39,000 भारु, 700 युरो, 530 टर्किस र 50 थाई चाहिँ बरामद भएको छ। र यो अपरेसन हेर्ने हो भने यहाँले यो लिङ्क चार्टमा पनि हेर्न सक्नुहुन्छ, हामीले अपरेसनको सिलसिलामा 5 गते सुगम मैनाली भन्नेलाई यो ठमेलबाट 7 पिस एलएसटी सहित हामीले पक्राउ गरेका थियौँ र पक्राउको त्यसको चाहिँ कनेक्टिभिटीलाई हामीले चाहिँ पछ्याउँदै जाँदा 5 गते हामीले मुखिया गुरुङलाई ठमेलबाटै हामीले पक्राउ गऱ्यौँ र त्यसको लिङ्क कता छ भनेर चाहिँ हेर्दै जाँदा हामी चाहिँ पोखरातिर मोडियौँ र पोखरा गएर हामीले चाहिँ वचन भन्ने राज गौतमलाई पोखरामा समात्यौँ र उहाँको साथमा उहाँको गर्लफ्रेन्ड चेक रिपब्लिकको एउटा मार्टिना श्रेना भन्ने एउटा दुइटा सहित समातेर हामीले उहाँहरूलाई चाहिँ आवश्यक कारवाहीको लागि पोखरामा नै बुझाएका छौँ। र यसको कहाँबाट आयो त यो भन्ने सन्दर्भमा हामी त्यसको लिङ्कअप गर्दै जाँदा मुख्य व्यक्ति डेभिड मन्डियो भन्ने इटालियन नागरिकलाई हामीले ठमेलबाट पक्राउ गरेका छौँ, हामीले जसलाई 6 गते पक्राउ ठमेलबाट पक्राउ गऱ्यौँ र उहाँबाट नै 1,098 पिस एलएसडी, 38 ग्राम मेथामफेटामाइन, 6 ग्राम चरेस, 1,39,000 भारु, 700 युरो, 530 अड्किस र 50 यो थाई भाट सहित उहाँलाई चाहिँ हामीले नियन्त्रणमा लिएर म्याथप गरेका छौँ। र त्यस्तै यो मेथामफेटामाइनको अर्को लिङ्कतिर जाने हो भनेपछि यो मुखिया गुरुङ मार्फत हामी दावा गुरु तामाङ कहाँ पुग्छौँ 7 गते र दावा तामाङलाई हामीले बालाजुबाट समात्छौँ 2 ग्राम 450 मिलिग्राम मेथामफेटामाइन सहित र त्यसको फलो गर्दै जाँदा हामी नरबहादुर तामाङलाई पनि 7 गते बालाजुबाटै पक्राउ गर्छौँ। यो जर्मन नागरिकबाट बरामद चरेस हुन त यो पहिला पनि आइसक्या हो र यसको यो 29 गते पक्राउ परेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालय र लागु औषध नियन्त्रण ब्युरोको संयुक्त कारवाहीमा पावल रिस्ट 63 इयर्स ओल्ड व्यक्ति चाहिँ पक्राउ गर्नुभएको थियो जर्मन नागरिक, उहाँको साथबाट 6,860 ग्राम चरेस बरामद भएको थियो। उहाँ चाहिँ टर्किस एयरको उडानद्वारा इस्तानबुल हुँदै जर्मन जाने क्रममा हुनुहुन्थ्यो र उहाँको ब्याकग्राउन्ड हेर्दा उहाँ चाहिँ विगतमा 8 पटक नेपाल आइसकेको र नेपालमा आएर चाहिँ उहाँ चाहिँ गाँजा चरेस सेवन गर्ने योपालि लिएर जान खोज्नु भएर चाहिँ उहाँ चाहिँ त्यस सम्बन्धमा पक्राउ पर्नुभएको छ। चरेस भनेको अब यो गाँजाबाट बनाइने कुरा हो, यसको बारेमा मैले धेरै यहाँहरूलाई भनिराख्नु जरुरी छैन। एलएसडी भनेको एक किसिमको कृत्रिम शक्तिशाली भ्रमात्मक असर दिने लागु औषध हो, यो स्टिकरको रूपमा हुन्छ, यहाँहरूले यहाँ चित्रमा पनि हेर्न सक्नुहुन्छ। यो जुन स्टिकर छ एउटा स्टिकरमा करिब 500 सानो सानो टुक्रा हुन्छ र यो स्टिकर नेपालमा यसको अवैध बजार मूल्य हेर्ने हो भने करिब करिब 2,000 छ त 2,000 बढीको हिसाबले पनि यो बिक्री वितरण भएको छ। यो विभिन्न उसमा आउँछ, झोल पदार्थको रूपमा आउँछ, सेतो पाउडरको रूपमा आउँछ अनि रङ्गिन पिल्स या विभिन्न आकारमा ट्याब्लेट वा क्याप्सुलमा पनि यो पाउँछ र अहिले हामीले समातेको झोललाई सोच्ने कागज टिकट वा टाँस्ने सानो कागजमा टाँसेर स्टिकर बनाएर चाहिँ को अवस्थामा ठुलो परिणाममा हामीले यो बरामद गरेको हो। अब कोकिन भनेको यो कोकाको झारबाट हुने रासायनिक प्रक्रियाद्वारा उत्पादन गरिने हो, यो चाहिँ पेरु, कोलम्बिया र बोलिभिया तथा चिलीको दक्षिणी भेगमा कोकिनको अवैध रूपमा उत्पादन हुने गर्छ। मेथामफेटामाइन भनेको एक प्रकारको उत्तेजनात्मक असर दिने कृत्रिम मनोद्दीपक पदार्थ हो र प्रयोगशालामा रासायनिक सम्मिश्रणद्वारा यो चाहिँ तयार गरिन्छ। यसले मुटुको चालमा वृद्धि गर्ने, मुख सुक्खा हुने, श्वास प्रश्वासमा वृद्धि, कब्जियत, रिङ्टा, अनिन्द्रा र बोली लडबराउने टाइपको यसले चाहिँ असर दिने गर्छ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम